नमस्कार। अपराधीलाई भय होस्, बाँकी सबैको जय होस्। म हुँ तपाईँकै रामकुमार नेपाल। यहाँकै च्यानल राकुनेमा स्वागत छ। आज हामी प्रशासनिक दादागिरीको एउटा नमुना देख्नेछौँ, जसलाई सर्वोच्च अदालतको पूर्ण इजलासले कसरी व्यवस्थित गर्दछ भन्ने पनि बुझ्दछौँ। यो मुद्दा अधिवक्ता तहको 28औं परीक्षाका लागि प्रशासनिक कानून अन्तर्गत निर्धारित भएको नजिर पनि हो। निवेदक राजपत्र अंकित तृतीय श्रेणीबाट अवकाश प्राप्त अधिकृत इन्द्रदेव यादवले सर्वोच्चको असाधारण क्षेत्राधिकार अनुसार रिट मार्फत निजामती किताबखाना पुलचोक ललितपुर समेतका विरुद्ध परामर्श र उत्प्रेषणको आदेश माग गरेका हुन्छन्। उक्त रिटमाथि सर्वोच्च अदालतको संयुक्त इजलासमा कारवाही चल्दा न्यायमूर्तिहरू बीच फरक मत भई पूर्ण इजलासमा प्रस्तुत भएको हुन्छ। यसमा भएको के हुन्छ त? यसको सुरुवात हुन्छ 2073 साल माघ 12 गते निवेदकलाई प्राप्त भएको पत्रबाट, जसमा लेखिएको हुन्छ तपाईँ 2073 साल असार 16 गते नै उमेरको हदको कारणले अवकाश भइसक्नुभयो। अरे, निजको जन्म हुन्छ 2016 असोज 5 गते, 58 2074 असोज 4 मा पुग्नु पर्ने हो। त्यति मात्र कहाँ हो र? पत्रमा असार 16 गते पश्चात विभिन्न तलब भत्ता र सुविधा अन्तर्गत लिएको करिब 2,70,000 सरकारी कोषमा जम्मा गर्नुपर्ने पनि भनिएको हुन्छ। त्यसै त 8 महिनाको सेवा अवधि बाँकी रहेकोमा उल्टो 6 महिनाको तलब भत्ता समेत फिर्ता गर्नुपर्ने हुँदा अन्यायमा परेको अनुभव हुनु स्वाभाविक नै हो। खासमा निवेदकको नागरिकताको प्रमाणपत्रमा जन्ममिति उल्लेख नभई उमेर मात्र उल्लेख भएको, तर निजको शैक्षिक प्रमाणपत्र र निजले भरेको वैयक्तिक विवरण सिट्रोलमा जन्ममिति 2016 असोज 5 नै उल्लेख भएको हुन्छ, जस अनुसार निवृत्त हुने मिति अघि उल्लेख भए बमोजिम असोज 5 नै हुनुपर्ने हुन्छ। तर निजामती ऐन तदनुसार नियमावली अनुसार निजको विभिन्न प्रमाणपत्रमा उल्लेख भएको उमेरको भिन्नताले गर्दा कानूनत निवृत्त असार 15 गते नै हुने देखिन्छ। तर अवकाश मिति पश्चात प्राप्त भएको पारिश्रमिक फिर्ता गर्ने कि नगर्ने भन्ने विषय मुख्य विवाद तथ्यको रूपमा रहेको पाइन्छ। निजामती ऐन नियमावली निजामती सेवा नियमावली 2050 को नियम 129 क को उपनियम 4 मा कुनै निजामती कर्मचारीले आफू अवकाश हुने अवधि भन्दा बढी अवधि सेवामा रही तलब भत्ता लगायतका सुविधाहरूको रकम सरकारी कोषमा दाखिला गर्नुपर्ने छ भन्ने र उपनियम 5 मा उपनियम 4 बमोजिम रकम दाखिला गरेको जानकारी प्राप्त नभई निजामती किताबखानाले उपदानको अङ्क किटान गर्ने वा निवृत्ति भरण अधिकार प्राप्त बनाउने छैन भन्ने कानुनी व्यवस्था भएको देखिन्छ। अब यहाँ निवेदकको जिकिर के छ त भने निजामती कर्मचारीको सबै विवरण अध्यापित गर्ने गराउने दायित्व विपक्षी निजामती किताबखानाको। सो निकायले समयमा नै निवेदकलाई कहिले अवकाश हुने सम्बन्धमा कुनै जानकारी दिएको छैन। पछिल्लो पटक सरुवा गर्दासम्म पनि कुनै अभिलेख हेरिएको छैन। अवकाश दिएपछि पनि काममा लगाएर सो अवधिमा पाएको तलब भत्ता समेत सुविधा बापतको रकम फिर्ता गर भन्नु श्रम सम्बन्धी कानून र यस अदालतको नेपाल कानून पत्रिका 2072 अङ्क 5 निर्णय 9357 प्रतिपादित सिद्धान्त समेतको आधारमा मिल्दैन। निवेदकले जानी ढाँटी वा बदनियत राखी बढी सेवा अवधि गरेको पनि होइन। किताबखानाको जिकिरमा भने कुनै पनि निजामती कर्मचारीले 58 वर्ष उमेर भन्दा बढी अवधि सेवामा रही तलब भत्ता लगायतको सुविधा लिएमा असुल उपहार गर्नुपर्ने हुन्छ। निवेदक सरकारी कर्मचारी भई काम गरेको देखिन्छ। कानूनको अज्ञानता क्षम्य हुँदैन भन्ने सिद्धान्तबाट निवेदक उम्किन मिल्दैन भन्ने कुरा उल्लेख गर्दछन्। साथीहरू, अहिलेसम्मको यो घटना सुन्दा तपाईँलाई के अनुभव भइरहेको छ कृपया तल कमेन्टमा उल्लेख गर्नुहोस्। अब हामी सर्वोच्च अदालतले गरेको फैसला र प्रतिपादित नियमतर्फ अथवा नजिरतर्फ लाग्दैछौँ। अब यहाँ सर्वोच्चले देखाए बमोजिमको रिट जारी गर्दछ। विपक्षी निजामती किताबखानाले निवेदकलाई मिति 2073 असार 16 गते पश्चात अधिक अवधि सेवा गरी सो बापत प्राप्त गरेको आर्थिक सुविधा फिर्ता गर्नु भनी 2073 पुस 24 मा गरेको निर्णय र सो निर्णयको आधारमा गरिएको आर्थिक सुविधा फिर्ता गर्नु भन्ने बेहोराको पत्राचार एवं अन्य सम्पूर्ण कार्यहरू उत्प्रेषणको आदेशले बदर हुने नै देखिँदा यस अदालतका माननीय न्यायाधीश श्री अनिल कुमार सिन्हाको रायसँग सम्मत हुन सकिएन। माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्रको राय सदर हुने ठहर छ।
यसमा मैले अलिकति कुरा उल्लेख गर्न चाहे। माननीय ओम प्रकाश मिश्र र माननीय अनिल कुमार सिन्हाज्यू बीच संयुक्त इजलासमा यो रिट प्रस्तुत हुँदाखेरि उहाँहरू बीच मत एकता नभएको कारणले पूर्ण इजलासमा प्रस्तुत भएको हो। अब लागौं बाँकी आदेशतर्फ। निवेदकले मिति 2073 असार 16 पश्चात प्राप्त गरेको आर्थिक अधिक अवधिको पारिश्रमिक लगायतको काम गरे बापत कानून बमोजिमको आर्थिक सुविधाहरू निवेदकबाट फिर्ता गराई निवृत्ति भरण अधिकार प्राप्त बनाइदिनु भनी निजामती किताबखाना हरिहर भवन ललितपुरको नाममा परमा आदेश जारी हुने ठहर्छ भनी सर्वोच्च अदालतले आदेश गर्दछ। गर्नुपर्ने निकायले सही ढंगले कार्य नगरी आफ्नो लापरवाहीको भागी निवेदकलाई बनाएको देखिँदा सर्वोच्च अदालतको पूर्ण इजलासले फैसला मार्फत देखाएको नजिर कायम गरेको देखिन्छ। निजामती किताबखानाले आफ्नो दायित्व समयमा नै पूरा गर्न नसकेको कारण निवेदक अधिक अवधि कार्यरत रहेको अवस्थामा निवेदकले राज्य कोषबाट प्राप्त गरेको आर्थिक सुविधा फिर्ता गर भन्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने। विपक्षी निजामती किताबखानाले निवेदकले पेश गरेको सिटरोल र सम्बन्ध प्रमाणहरूको विश्लेषण गरी निजको उमेरको आधारमा निजामती सेवा ऐन र नियमावली अनुरूप निवृत्त हुने अवधि किटान गरी अवधि पुग्नु अगावै जानकारी गराउनु पर्नेमा समयमा निवेदकलाई सेवानिवृत्त हुने जानकारी नदिई निजामती सेवा नियमावली 2050 को नियम 129 को ओपन विनियम 4 र 5 मा भएको कानूनी व्यवस्था पालना हुनुपर्छ भन्नु विपक्षी निजामती किताबखानाको लागि शोभनीय कार्य होइन। त्यसैले विपक्षी निजामती किताबखानाको कमजोरी वा भूलको परिणाम निवेदकले बेहोर्नु पर्छ भन्ने कानून र न्यायको मान्य सिद्धान्तको विपरीत हुने। बिना पारिश्रमिक काममा लगाउँदा श्रम शोषण भएको मानिने र काम गर्ने व्यक्तिले काम गरेको समयको उचित पारिश्रमिक पाउने अधिकारको समेत हनन हुन जाने लगायतका यी नजिरहरू प्रतिपादित भएका छन्, जुन हाम्रो हुन गइरहेको 28औं अधिवक्ता तहको परीक्षाको लागि नजिरको रूपमा कायम भएको छ। साथीहरू, तपाईहरुलाई आजको यस भिडियो चित्त बुझेमा लाइक, शेयर र कमेन्ट गरिदिनु होला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुस्। यस च्यानलमा तपाईहरुले यस्तै किसिमका भिडियोहरू अरु पनि पाउनुहुनेछ।